छठ पर्व को मुख्य दिन बिहीबार अस्ताउँदो सूर्यलाई पूजा आराधना गर्दै अर्घ दिई मनाइयो। शुक्रबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ विधिवत समापन हुने। राष्ट्रपति रामचन्द्र पौडेलले पनि दिए अस्ताउँदो सूर्यलाई अर्घ। गुहेश्वरी र कमल पोखरी पुगेर पौडेलले गरे छठको पूजा। नेपालमा डेंगीको संक्रमण वर्षिनी बढ्दै आगामी वर्षहरू थप चुनौतीपूर्ण रहने। चिकित्सकको भनाई, दीर्घकालीन समाधान खोज्न सरकारलाई सुझाव। अजरबैजानको बाकुमा आयोजना हुने कोप 29 का लागि नेपालको तयारी पूरा। कोप 29 सम्मेलनमा नेपालले राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा सहभागिता जनाउने। स्थानीय तह उपनिर्वाचनमा एक्लै लड्ने नेकपाएकी क्रे समाजवादीको तयारी। एक्लै नसके माओवादीसँग सहकार्य गरेर चुनाव लड्ने। रासोपाले स्थानीय तह उपनिर्वाचनका लागि नेताहरूलाई प्रदेशगत जिम्मेवारी थोक्यो। उम्मेद्वार छान्न प्राइमरी इलेक्सनको कार्यतालिका सार्वजनिक। विमानस्थल सञ्चालनमा आएको करिब 2 वर्षको अवधिमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बिहीबार दोस्रो पटक अन्तर्राष्ट्रिय उडान चीनको सिचुवाङ एयरलाइन्सले गर्यो दोस्रो उडान। हवाई भाडा वृद्धिले नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा। धावन मार्ग विस्तारका लागि भन्दै विमानस्थल सञ्चालन समय खटाएपछि यसको प्रत्यक्ष असर हवाई भाडामा। डोटीको राजपुर स्थित सुजन अस्पतालमा उपचारका क्रममा एक बालिकाको मृत्यु भएपछि आफन्तले गरी अस्पतालमा तोडफोड। 3 जना चिकित्सक प्रहरीको नियन्त्रणमा। गत वर्षको तुलनामा नेपालमा चालू आर्थिक वर्षको 3 महिनामा चामलको आयात घट्यो। गत वर्षभन्दा 1 अर्ब रुपैयाँ बराबरको कम धान तथा चामल आयात। एसईमा परीक्षा निरीक्षकको लापरवाहीले अनुत्तीर्ण भएका खोटाङका एक छात्रलाई बोर्डले उत्तीर्ण गरायो। पुनः उत्तर पुस्तिका परीक्षण गरी उत्तीर्ण भएको सूचना सार्वजनिक। राइड सेयरिङ प्लेटफर्म दुर्गा ल्याउने मेडिकल व्यवसाय दुर्गा प्रसाईको तयारी। कमिसनका रूपमा धनी कम्तीमा 3 करोड नेपाली रुपैयाँ विदेश लगिरहेकोले त्यसलाई रोक्न आफूले राइड सेयरिङ ल्याउन लागेको भनाई। काठमाडौँस्थित सीतापाइला धारके सडक शुक्रबारदेखि 15 दिनका लागि बन्द हुने। सडकको स्तर उन्नति गर्नका लागि सडक बन्द गरिँदै सरकारले निर्माण व्यवसायलाई 5 अर्ब रुपैयाँ भुक्तानी गर्यो। 3 अर्ब 66 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी। सुनको भाव बिहिबार एकै दिन 4,000 रुपैयाँले घट्यो। 1,64,500 रुपैयाँमा कारोबार। सिङ्गापुरको आदित्य बिरोलाले पायो 25,000 टन डिएपी मलको ठेक्का। करिब 2 अर्ब 56 करोड रुपैयाँमा नेपालमा डिएपी मल आपूर्ति गर्ने ठेक्का प्रदान। भारतले यो वर्षको हिउँदमा विद्युत दिने गरी भएको नेपालसँगको सम्झौता अझै नवीकरण भएन। भारतले विद्युत आयातलाई अनुमति नदिँदा ढिलाइ। युएईमा भइरहेको आइसिसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको लगातार दोस्रो जित। कुवेत 108 रनले पराजित। आइसिसी विश्वकप क्रिकेट लिग टूका 2 वटा श्रृङ्खला खेलेर नेपाली राष्ट्रिय टोली स्वदेश फिर्ता। झण्डै 2 महिनाको क्यानाडा र अमेरिका भ्रमणपछि टोली स्वदेश फर्कियो। 50 ओभरको एक दिवसीय क्रिकेटमा नेपाली ब्याटर टिक्न नसकेको कप्तान रोहित पौडेलको भनाई। सुधारका लागि अझै धेरै खेल खेल्नुपर्ने उल्लेख। चुनावी नतिजालाई सम्मान गर्न आफ्ना समर्थकलाई कमला ह्यारिसको आग्रह। राष्ट्रपतिमा रिपब्लिकन पार्टीसँगको पराजय स्वीकार। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प विजय भएसँगै डलरको मूल्य र शेयर बजारमा वृद्धि। बिटकोइनमा पनि नयाँ रेकर्ड कायम। इजरायलको हवाई आक्रमणबाट लेबनानमा 40 जनाको मृत्यु, 53 जना घाइते। र 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने अस्ट्रेलियाको तयारी। आगामी वर्षको अन्तिमदेखि उक्त कानून लागू गरिनेछ।